तिमी तिम्रो एरियाको किन कम्प्लेन गरेछन् केटाहरूले हिजो तिम्रो भारी बोक्ने एरिया जहिले लेन्छु जहाँ गयो नि भारी बोक्ने अहिलेसम्मको एक्सपिरियन्स कस्तो हुँदैछ युकेको लाइफ कस्तो चल्दैछ राम्रै छ कतिसम्म कमायो कति पठाइयो कति जोगाइयो त 14-15 हजार कमाएर जोगाउनु त उस्तै हो म सन्त पैसा छाप्नु त तँ अरे नि त ए छापेर कलेज फिस दे 50 गरेर कलेज कुनजना बाबु घर जाऊ निस्किहाल भन्ने हो होइन मैले सुनेको है 3टा काम हान्छ विकली त के हो चिन्ती दिन्छ होला सकिसक्यो होला सक्को आधी सक्को घरै आधी सक्छ आधी बाँकी गाइज अहिले चाहिँ हामी बाटोमा छौँ जाँदैछौँ काममा अहिले कति बज्यो भनिदिनु दाइ 7 बज्यो होइन हामी म बस्ने ठाउँदेखि काममा जानुसम्म चाहिँ 2 घन्टा लाग्छ लगभग त्यहाँदेखि चाहिँ काम सुरु हुन्छ 10 बजीदेखि ट्रेन आइसक्यो ट्रेन पनि आइसक्यो हामी ट्रेनको लागि जाँदैछौँ ट्रेन चढेर जानुपर्ने हुन्छ काममा चाहिँ त्यस पछाडि ट्रेन ढिला भयो कुद्नुपर्छ केटाहरू सबैजना कुदिरहेको छ है ट्रेन पक्नलाई किनभने काम ढिला भइसक्यो ट्रेन पनि आइसक्यो ट्रेन आइसकेको छ है किन बस्नु भने आज सिट छैन किन बसेको हामी यहाँ सब उठिरहेको छ है सब चाहिँ सिट नपाएको अवस्था छ है अनुहार हेर्नु सबैजना कस्तो सिट नपाएर देखा न सिट नपाएर हामी चाहिँ कुदिरहेको छौँ यसरी सिधा बसेर है कति घन्टा आधी घन्टा हामी चाहिँ जानुपर्छ होइन 20 मिनट आधी घन्टा हामी उभिएर जानुपर्ने हुन्छ किनभने ट्रेनको सिट पनि छैन एउटा पनि ट्रेन कुदिहाल्यो है हाम्रो भ्लगरले चाहिँ अब हाम्रो सुमन भ्लगरले चाहिँ काममा अब सिट नपाएर टोइलेट छेउमा बसिरहेछन् कस्तो लागिरहेछ त पुरा तिमीलाई अब कस्तो लागिरहेछ त ट्रेनमा भुइँमा सिट नपाएपछि होइन 10 घन्टा कुनै पर्छ जसरी पनि एकछिन भयो भने रेस्ट गरौँ यतिखेर रेस्ट गर्ने यही फ्लोरै दिन्छ भर्छ त अनि के को कामलाई जान कहाँ जान आँट्यो तिमी खासमा कहाँको काम हामी वेयर हाउसको काम बर्मिङहाम औरदेखि कुन वेयर हाउस एक्सडिपीमा एक्सडिपी जुम फुल जुम हान्दै नि कसो कुन सहिलो लाग्यो त तिमीलाई चाहिँ अब डिएक्स सहिलो लाग्यो कि डिएक्समा 10/10 एक्सडिपी 0.5 छिरेको ठाउँमा त माइनस के भन्दैछ आशिष तिमीलाई के भन्दैछ यिनीहरूले तिम्रो ठाउँ त लास्ट नराम्रो छ अरे नि त नि मलाई त नर्मल लागिरहेछ त नि टु मेललाई चाहिँ एक्सडिपीमा केमा हालेछ त पाल्टेर होइन अरे त टुमे नै हो अरे भन्ने सुनेको मैले भयो अनि तर टुमेन त चाहिँ क्रस भएको टुमेनसँग कहिले नछोड्ने तर टुमेनले छोड्यो अन्त फेरि छक्क भइहाल्छ अनि ब्रुसली कुन एरियामा हो तिम्रो एरियाको किन कम्प्लेन गरेछन् केटाहरूले हिजो तिम्रो भारी बोक्ने एरिया जहिले लेन्छु नि जहाँ गयो नि भारी बोक्ने कस्तो भयो त सुमन सरको हिजोको एक्सपिरियन्स नयाँबाट ज्वरो आउनु मात्र बाँकी छ
काम सकेर बाहिर खुट्टै चल्न सकिरहेको थिएन दुखेर हट्यो दुखेर रेडी हुँदैछ सबजना यस्तो छ है हालत यस्तो छ पैसा कमाउन सजिलो रहेछ त पैसा के भन्नु हो त अलिअलि कमाउन सकिले हो धेरै कमाउन चाहिँ गाह्रो तँलाई कस्तो तँ त सबैभन्दा उल्भा ओपन थिच्यौ नि सबैभन्दा उल्भा हेम्टनमा छ नि त पैसा छाप्ने त तँ अरे नि त त्यही छापेर कलेज फिस दिन नसकेर कलेज लेख्नु दिएन बाबु घर जाऊ निस्किहाल भन्ने हो होइन मैले सुनेको है 3टा काम हान्छ विकली त के हो 3टा सिटक हान्थ्यो गाइस है ब्लर हानिदिन्छ होला टोट हानिदिन्छ यसमा चाहिँ है अनि बसले के छ तिम्रो के छ मलाई सुनाऊ अहिलेसम्मको एक्सपिरियन्स कस्तो हुँदैछ युकेको लाइफ कस्तो चल्दैछ राम्रै छ भनौँ कतिसम्म कमायो कति पठाइयो कति जोगाइयो कमाइ त 14-15 हजार कमाएर जोगाउनु त उस्तै हो 14-15 कमाइसक्यो आएदेखि जे सकिने रहेछ भन्ने छ 14-15 हजार पाउन्ड कमायो त्यो त वर्ष 1 इयरको चाहिँ 1 इयर भइसकेको छैन नि अझै 1 इयरमा त 2-3,000 त थप्नै बाँकी छ नि फेरि ओपन थियो त्यही हो सेभिङ गर्न सक्यो भने हुन्छ कि 2टा काम हामीले चाहिँ कमाउँदै आएको अनि यता 3टा हान्छ अरे त 3टा हामीले चाहिँ जस खत्रै गर्छ घरको रेन्ट चाहिँ तिरिन्छ होला सकिसक्यो होला सक्यो आधी सक्यो अनि घरै आधी सक्यो आधी बाँकी छ घरै आधी सक्यो रेलले अनि पार्टनर के छ त कस्तो हुँदैछ त युकेको बसाइ युकेको बसाइ कस्तो हुँदैछ कमाइ कस्तो हुँदैछ एक्सपिरियन्स एउटा सानो एक्सपिरियन्स गर नि त 15 प्रो म्याक्स दिए मेरो कस्तो भन न आइज काम लगाइदिने जिम्मा तिम्रो मेरो जिम्मा उल्बर आयो भने होइन सबैजना उल्बर आयो भने काम पाएन भने टुमेन दाइ भन्ने मिलन दाइ जोसुकै हो एकै दिनमा भेटिन्छ 2-3 दिन लाग्छ सुरुमा आफ्नो केटलाई खोज्दै 1 महिना भयो गर्लफ्रेन्डले काम नपाएको बिचरा मात्रै सकेको खोजिदिन्छ मिल्छ बिस्तारै आयो यसरी आएर युकेमा गाह्रो छ यसरी 14 प्रो म्याक्स 15 प्रो म्याक्स ल्याइएन नि आज गाह्रो छ फ्लेक्स फेरि हल्का टुमेन्स अर्को है यतातिर केटाहरू आउँदैछ परबाट केटाहरू आइपुग्यो जानुपर्छ मान्छेहरूको भिड कति भिड हो आमामामा देख्ने ठाउँ छैन त हो आज त अलि के हो यो यस्तो ओ माई गड दिस इज कल ट्रेन स्टेसन यति धेरै मान्छेहरू छ कि हामी चाहिँ एउटा ट्रेन चाहिँ झऱ्यो अर्को ट्रेन पक्राउनु पर्ने हुन्छ कहाँदेखि पक्राउनु पर्ने हुन्छ कतिदेखि 8 सो हामी चाहिँ अब 8 जाँदैछौँ त्यहाँदेखि चाहिँ अर्को ट्रेन चढ्नु पर्ने हुन्छ त्यहाँदेखि चाहिँ कति 20 मिनट लाग्छ त्यहाँदेखि 20 मिनट पछाडि हामी आफ्नो डेस्टिनेसनमा पुग्छौँ त्यहाँ गइसके पछाडि पनि फेरि कम्पनीबाट गाडी आउँछ लिन त्यसपछि चाहिँ मात्रै हामी डेस्टिनेसनमा पुग्छौँ सरले चाहिँ हामी जाँदैछौँ 8 AM त्यसपछि अर्को ट्रेन चढेर भेटौँ है त हेलो यता सबैजना एकचोटि हेर न कस्तो नहेरेको अनि
यहाँदेखि चाहिँ अर्को ट्रेन वेट गर्नु पर्ने कति बजी छ अर्को ट्रेन अर्को ट्रेन ठ्याक्क हाम्रो 20 19 कि 20 9मा छ अर्को ट्रेन चाहिँ सो 10 मिनट चाहिँ हामी ट्रेन गर्नुपर्ने हुन्छ ट्रेन आएपछि फेरि भेटौँ है त त्यतिखेरसम्म चाहिँ ट्रेन स्टेसन जस्तो छ है मुनि जमिन मुनि यसको माथि चाहिँ बिल्डिङ छ पुरै नसेगा न हौ छोडा यसो हाम्रो ट्रेन पनि आइसक्यो अब ट्रेनमा जाँदैछौँ हामी है यो चाहिँ हाम्रो कामादारीमा चढ्ने ट्रेन वेस्ट मिडल्यान्डको टन हुँदो रहेछ यसमा चाहिँ मस्त छ केटाहरूको अनुहार कस्तो टल्किरहेको छ त अहिले अनुहार नि टिलिक्क टिलिक्क किन सो राइट यस मेरो काम सकिसकेको छ काम सकेर म रुममा आइपुगेको छु अहिले चाहिँ सो अहिले चाहिँ म फ्रेस भएर अब चाहिँ खानासाना खाएर चट्ट लगाएर सुत्ने बेला भइसक्यो सो हाम्रो भ्याकेसनमा मेरो काम चाहिँ यति नै थियो सो अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ सो थ्याङ्क यू सो मच यहाँसम्म हेर्नु भएकोमा लास्टमा गएर सब्सक्राइब गर्नु नभुल्नु होला डु सब्सक्राइब माई युट्युब च्यानल एन्ड थ्याङ्क यू सो मच गाइज बाई बाई नेक्स्ट भिडियो सरी सी यु अन नेक्स्ट भिडियो बाई बाई टेक केयर